आज फेरि न्यू ब्लग हाम्रो चाहिँ हामी वेलफेयर होटलको माथि प्लाजाको 233 को माथि बसिरहेको छौँ भने अहिले यहाँ हाम्रो क्रिसमस सेलिब्रेसनको लागि हाम्रो यहाँ सेलिब्रेट गर्नको लागि बेलुनहरू फुट्दैछ। मेरो डान्स हेर्नु होला, भोलि आउनु होला हामी प्लाजा मलमा। उमेश ब्रदर मेरी क्रिसमस हाम्रो ब्लगमा वेलकम छ हाम्रो उमेश ब्रदरलाई आज पनि है। क्रिसमसको तयारी बेलुन फुट्दैछ। हाम्रो सन्तोष ब्रदर मेरी क्रिसमस, हाम्रो पास्टर बुवा मेरी क्रिसमस, जय मसी। अनि हेर्न सक्नुहुन्छ यहाँ हाम्रो ब्यानर छ। हाम्रो 25 तारिक 26 तारिकको चाहिँ हामी सेलिब्रेट गर्दैछौँ। अनि हाम्रो बेलुन फुट्दै थाकिसक्नु भएको छ। हाम्रो उमेश ब्रदर यता पसिना देखाइदिनु। पसिना भयो बेलुन फुकेर है। ओए पटेका पड्काउँदाखेरि छन्दै उल्टा हो दाइ। अहिले लिएर हाम्रो अरविन्द दाई हाम्रो एलएलएन मण्डलीका हाम्रो लिडर हाम्रो सानैयाको दाइ हुनुहुन्छ। क्रिसमस छ, तयारी गर्दैछौँ। तयारी गर्दैछ। स्वागत छ। अहिले बिजी छौँ, हामी तयारीमा छौँ। पटेका पड्काउँदाखेरि छानो उड्दैन, कस्तो खतरा पटेका पड्काउने ड्याङ ड्याङ। जय मसी अङ्कल। जय मसी बाबु, जय मसी। अनि कस्तो भइरहेको छ आज? आजको राम्रो भइरहेको छ। हामीले सङ्गति गरिरहेका छौँ। आज हाम्रो हेभी क्रिसमसको कार्यक्रमहरू सबै छ। क्रिसमसको कार्यक्रमहरूमा हामीहरू नाच गान गाउने हामीहरू सबै भेलाहरू भएका छौँ। के भने हामी आज कतारमा मण्डली छोडेर अर्को ठाउँमा होटलमा हामी रिजर्भ गरेर दाजुभाइ दिदीबहिनीहरूलाई भेलाहरू भएर। हजुर हजुर अनि हामी चाहिँ यहाँ एक दिनको लागि मात्र लिएको होइन। हजुर हजुर विशेष हाम्रो खास गरेर चाहिँ हाम्रो एलएलएन मण्डली चाहिँ हाम्रो बरुवा सिटीको खै कुन ठाउँमा रेजिडेन्स कम्प्लेक्समा छ। हजुर हजुर हामीहरू उसमा हो अबु भोमर। हजुर अबु भोमरमा छौँ। हाम्रो पहिलाको सङ्गतिको स्कुलहरू हामी अबु भोमरबाट आउन सकिँदैन। हामीहरू अहिले हामी किरण मल उसमा गरिरहेका छौँ हामीले। हजुर आज चाहिँ तयारी गर्दैछौँ भोलिको लागि 26 तारिकको लागि हामी बाहिर यो हलमा चाहिँ हामी गर्दैछौँ। हामी विशेष चाहिँ हाम्रो खास गरेर चाहिँ हाम्रो मण्डली चाहिँ हाम्रो सङ्गति गर्ने चाहिँ हाम्रो रिलिजियस कम्प्लेक्सको भन्ने त्योमा छ हाम्रो एलएलएन भन्ने मण्डली। त्यहाँ चाहिँ सङ्गति गर्छ। तपाईँहरू आउन सक्नुहुन्छ, हामीलाई कन्ट्याक्ट गरेर मेसेज गरेर है आउन सक्नुहुन्छ। तपाईँहरू हामी अगुवाको रूपमा मैले काम गर्नेछु, आउनु सक्नुहुन्छ। हजुर हाम्रो अब लोकेसनहरू हाम्रो काम गर्ने ठाउँहरू त दिदीबहिनीको दाजुभाइको छुट्टै ठाउँहरू हुन्छ होइन। हामी चाहिँ कसरी आउने? एउटै मान्छेले गाडीले ल्याउँछ कि कसरी? हाम्रो गाडीहरू ठाउँ ठाउँमा जान्छन्। अगुवाजनहरू ठाउँ ठाउँमा हुनुहुन्छ। अन्त गाडीहरू ठाउँ ठाउँमा जान्छ। हामी नम्बरहरू हालिदिन्छौँ। हाम्रो नम्बरहरूलाई तपाईँले कन्ट्याक्ट गरेर तपाईँहरू पनि मण्डली आउन सक्नुहुन्छ। सरले तपाईँलाई प्रसादमा आशिष दिनुहुन्छ। हुन्छ, धन्यवाद। सजाउने क्रम जारी नै छ। हाम्रो क्रिसमसको तयारी नै हुँदै नै छ। यहाँ हाम्रो तयारीहरू बेलुनहरू हालिसकेको छ है। हाम्रो दिदीहरू पनि छ यहाँ। हाम्रो कार्पेटहरू हामी कुन मण्डलीबाट त्यो नि भन्नु न। अनि मेरो युट्युब च्यानलमा हाल्छु। भोलिको लागि हामी एकदम के भन्छ पहिलोचोटि हामी यहाँ होटेलमा हामी प्रोग्रामहरू गरिरहेका छौँ। अन्त त्यही भएर हामी भोलिको लागि एकदम उत्सुक छौँ। भोलिको इन्तजार गर्नु सकेको छैन। अन्त हामी अहिले कति भइसक्यो? 8:30 भइसक्यो कतारको। भोलि हामी यहाँ क्रिसमस देखिराख्नु भएको छ। हामी यहाँ कतिजना दाजुभाइ हुनुहुन्छ हाम्रो काममा हेल्प गर्नुको लागि। हामी यहाँ सबैजना एकता भएर है हामी यहाँ कामहरू गरिरहेका छौँ। हेरिदिनु होला, इन्जोय गरिदिनु सरलाई। हाम्रो पास्टर बुवा नि यही हुनुहुन्छ। त्यो हिँड्नै भएको छ। हाम्रो विशेष पास्टर हुनुहुन्छ हाम्रो रवि पास्टर बुवा, उहाँ नि आउनु भएको छ। हाम्रो के अरे राजेन्द्र बुदर नि आउनुभएको छ अहिले। हाम्रो सरोज दाइलाई नि जय मसी छ। हाम्रो
हामी चाहिँ 25 तारिकको सजाएर हामी चाहिँ 26 तारिकको दिनमा जुन आज क्रिसमस हाम्रो सेलिब्रेसन गर्ने भनिरहेको थियो त्यो दिनको चाहिँ बिहान म गएको छु। त्यहाँ चाहिँ देख्न सक्नुहुन्छ प्लाजा अनि यहाँ चाहिँ हाम्रो क्रिसमस भइरहेको छ हाम्रो वेलफेयर होटलको 233 को माथि अनि त्यो हलमा तपाईँहरूलाई म लानेछु। त्यो हलको भित्र तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँ भइरहेको छ हाम्रो सेलिब्रेट गरिरहेको छ क्रिसमसको साथीहरू सबै मिलेर नयाँ साथीहरू अनि क्रिस्टसको साथीहरू क्रिसमसको लागि सबैलाई आइरहेको छ। जय मसी अहिले चाहिँ म भित्र आएको छु होइन हाम्रो चाहिँ यहाँ क्रिसमस भइरहेको छ अनि यहाँ देख्न सक्नुहुन्छ है। अनि यहाँ चाहिँ हाम्रो बिहानको क्वाइट टिमहरूले चाहिँ यहाँ गीत गाउँदैछ गीत प्र्याक्टिसहरू भइरहेको छ। हुन्छ भने हाम्रो चाहिँ फेरि हाम्रो पहिलाको भ्लगमा आउनु नि हाम्रो पर्बिलासँगै कुरा के छ अनि हालखबर चाहिँ अनि एक्लै आउनुभएको त खै त साथी तपाईँ अनि आज यसपालि डान्स छ कि छैन नपर्छ है हेर्नु यहाँ चाहिँ हाम्रो चाहिँ भइरहेको छ गीत प्र्याक्टिस बिहानको हाम्रो क्वायर टिमहरूले चाहिँ गीत गाउनलाई छिन्। पर कोई चेंजेस नहीं करना चाहिए। इस तरफ रूम में इसको यूज करेंगे उधर यूज नहीं करेंगे। Praise God. Come let's pray. हम सबैजना प्रार्थना गर्नेछौँ। थोड़ी देर के लिए स्तुति करने के बाद प्रभु परमेश्वर यहोवा पवित्र आत्मा की उपस्थिति को स्वागत करके हम लोग स्तुति करें और उसके बाद आराधना में हम लोग जाएंगे। समय हो चुका है 9:30 बजे से भी ज्यादा हो चुका है। बहुत जल्दी से हम लोग करेंगे। बहुत लोग का जल्दी बहुत दूर से आया है वापस भी जाना है। आइए आप सबके आगे बंद रखें और हम 2-3 मिनट तक के प्रभु परमेश्वर उपहार गीत या खाना नहीं बल्कि यह तो ईश्वर के प्रेम की कहानी है। सच में यीशु का जन्म बताती है घृणा नहीं प्रेम और शांति दुनिया का असली ताकत है। और यही क्रिसमस का संदेश है प्रकाश आशा शांति और प्रेम। यीशु जन्मे हमारे दिलों में उजाला लाने के लिए। तीनों भाई एक साथ हाथ जोड़ क्रिसमस का श्रीमन श्रीमती हो हामी एउटा भजन गाउँदैछौँ प्रभुको महिमा होस् होइन। Japana. Father, in the name of Jesus, I command in the power of Holy Spirit, heal! Hey! Jesus' name. Now you check, you cannot see anything, okay?
It should be perfect. Amen. Has to be near Jesus. In the name of Jesus. Come on, come on here, my neighbor. Come on, you can. Try, You can with the power of Holy Spirit. You can come. You can come. What? हाल्नु कि 2-3 जना अझै बोलाउनु फुल बडी जान्न पछाडि बस्नु त कस्तो हुन्छ त साथीहरू है भिडियो बनाउँदा भ्लग गर्दा खिच्दा अलिक टाइम खासै मलाई त्यो नै भएन है के भन्छ राम्ररी खिच्नै पाइनँ म भोलिन्टियर नै गरिरहेको थिएँ भोलिन्टियरमा त म थिएन त्यही पनि चर्चको काम भनेर म भोलिन्टियरको काम गरिरहेको थिएँ यताउता गरिरहेको थिएँ त्यही भएर भिडियो राम्ररी खिच्न पाएन अनि त्यसपछि यता खाना खुवाउने नि काम गरिरहेको थिएँ 2 ठाउँमा है यता मान्छे बसाउने त्योमा नि काम गरिरहेको थिएँ उता भने अर्को खाना नि खुवाइरहेको थिएँ त्यसले गर्दाखेरि जति सकेँ खिच्नलाई भिडियो राख्नलाई तपाईँहरूलाई राखिदिएँ हाम्रो क्रिसमसमा चाहिँ यस्तो भयो तपाईँहरू नि आउन चाहनुहुन्छ भने नेक्स्ट इयर हाम्रो चाहिँ फेरि क्रिसमस हुनेछ तपाईँहरू नि आउनु होला सँगै बसौँला सँगै रमाइलो गरौँला है भन्दै आजको यो ब्लग आजको यो भिडियो एन्ड गर्न चाहन्छु हुन्छ धन्यवाद थ्याङ्क यू थ्याङ्क्स फर वाचिङ है